हेलो साथीहरु नमस्कार OnePix नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुलाई पुनः स्वागत छ। साथीहरु तपाई पहिलो पटक यस च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। साथीहरु आजको नयाँ एपिसोड रहेको छ प्रदेश लोकसेवा लुम्बिनी प्रदेश बुटवलको प्रदेश निजामती सेवा अन्तर्गत वन रक्षक जनरल फरेस्ट्री समूह तह विहीन वन रक्षकको खुला तथा समावेशी पदमा प्रथम चरणको शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षामा सहभागी भएका उम्मेदवारहरूको प्रथम चरणको नतिजा प्रकाशित भएको छ। जुन उम्मेदवारहरू प्रथम चरणको परीक्षामा सफल हुनुभएको छ तपाईहरु सबैलाई बधाई छ र तपाईहरुको रिजल्ट आइसकेको छ। 2078 मङ्सिर 29 गते प्रकाशित भएको छ। प्रकाशित भर्खरै भएको छ। म भिडियो रेकर्ड गर्दैछु र तपाईहरुको सबैको नतिजा यहाँ आइसकेको छ र नतिजा चाहिँ तपाईहरुले लोकसेवा आयोगको वेबसाइटमा हेर्न सक्नुहुन्छ र यसै भिडियोको तलको डिस्क्रिप्सनमा त्यो लोकसेवा आयोगको लिंक राखिदिने छु। त्यो लिंकमा गएर तपाईहरुले हेर्नु होला। र सूचनामा के छ भनेपछि लिखित परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन शाखाले प्रकाशन गरेको छ। प्रदेश निजामती सेवा अन्तर्गत वन सेवा जनरल फरेस्ट्री समूह तह विहीन भन्छ हैन, यो विज्ञापनमा खुला तथा समावेशी पदमा दरखास्त दिनुहुने उम्मेदवारहरू मध्ये प्रथम चरणको शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षामा सहभागी भएका 22,880 मध्ये सबै चरणका परीक्षामा सफल हुनुहुने देहाई बमोजिमका 11,544 जना उम्मेदवारहरूको दोस्रो चरणको लागि लिखित परीक्षामा सहभागी हुन पाउने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भन्छ। उम्मेदवारहरूको नामावली विवरण निजहरूले भरेकै आधारमा हुबहु उतार गरिएको छ भन्छ। र यहाँ यति धेरै छ कि 276 वटा पेज छ। तपाईहरु 11,543 जनाको रिजल्ट आइसकेको छ। मैले यो तपाईहरुलाई जानकारी गराउनलाई मात्र। अनि त्यसपछि लास्टमा कतिजना उम्मेदवारहरूको चाहिँ क्यान्सल पनि भएको छ। म अघि सर हेरेको थिएँ 276 पेजमा हेर्नु होला। यहाँ चाहिँ के लेखेको छ भनेपछि यो क्रम संख्या हो 11,543 जना उत्तीर्ण हुनुभएको छ। दोस्रो चरणको लागि छनौट हुनुभएको छ। दोस्रो चरणको परीक्षाको लागि तपाईहरु पास हुनुभएको छ र पुनश्च भन्छ नोट दिएको छ। शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षाको क्रममा आयोगबाट उपलब्ध गराएको नतिजाको प्राप्ताङ्क सहितको विशेष प्रवेश पत्रमा आफूले प्राप्त गरेको प्राप्ताङ्कलाई केयरमेट गरी प्राप्ताङ्क बढाएको तथा परीक्षाको नियम प्रतिकूल कार्य गरेको आयोगको मिति 2078/8/28 को निर्णय बमोजिम देहाई बमोजिमका परीक्षार्थीहरूको शारीरिक परीक्षा तथा तन्दुरुस्ती परीक्षा रद्द गरेको छ भन्छ। यो 4 जनाको परीक्षा रद्द भएको रहेछ। लोकसेवाको मापदण्ड विपरीत भयो। र अब यति तपाईहरुको कसो पास हुनुभयो तपाईहरुको मास्टर आइडी र रोल नम्बर हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुको रोल नम्बर यहाँ छ र मास्टर आइडी यहाँ छ। तपाईहरुको प्रवेश पत्रमा छ होला, त्यही अनुसार हेर्नु होला। 276 वटा लिस्ट हेर्न तपाईहरुलाई अप्ठ्यारो हुन्छ। तपाईहरुको मोबाइलमा एउटा फाइन भन्ने हुन्छ, यो डकुमेन्ट डाउनलोड गर्नु होला र पीडीएफ रिडरबाट यो फाइन भन्ने हुन्छ कम्प्युटरबाट कन्ट्रोल एफ गरेपछि आइजान्छ हैन। तपाईहरुको चाहिँ यहाँ छ। मानिलियो तपाईहरुको चाहिँ यो रोल नम्बर अघि मैले सर्च गरेर ट्राई गरेको थिएँ यो सर्चेबल छ कि छैन भनेर। मानिलियो मेरो एकजना छ हैन, तपाईहरुको चाहिँ यो विवरण म डिम राखिदिने छु। मास्टर आइडी यहाँनेर छ, अरु विवरण डिम राखिदिने छु र रोल नम्बर यहाँनेर छ है। 19,732 छ र अर्को चाहिँ मास्टर आइडी 39,265 छ। म हेर्छु यसको छ कि छैन भनेर। एकजना भाइको 17,732 भन्ने छैन हैन नाम हैन 17 हैन, मैले मिस्टेक राखेर रहेछु। 17,732 चाहिँ पास हुनुभएको रहेछ। खगेन्द्र केसी हुनुहुने रहेछ। 19,732 हो मैले हेरेको, यसको नाम निस्केन है। अब फेरि मास्टर आइडीबाट पनि सर्च गरौँ 39,265 रहेको छ, छैन हैन। तपाईको यसरी सर्च गरेर हेर्न मिल्छ। मानिलियो कसैको छ भने 19,7 यसरी हेर्न मिल्छ हैन। तपाईहरुको चाहिँ यसरी सर्च गरेर हेर्न मिल्छ र 276 पेजको रहेको छ। र तपाईहरु पास हुने सम्पूर्णलाई पुनः एकपटक बधाई र तपाईहरुको समय परीक्षा समय तालिका आइसकेको छ। यसभन्दा अगाडिको भिडियोमा गएर हेर्नु होला। त्यसपछि परीक्षा केन्द्र अझै प्रकाशित हुन बाँकी छ र यो च्यानललाई सब्स्क्राइब गरेर बस्नु होला। र आजको छोटो यो जानकारीमूलक भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।